bus, by Priska, by teacher, by excavator, by bus, by Priska. Can you say bye bye diaper? हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो नाम सृजना आचार्य हो म चाहिँ एउटा वर्किङ मम हो मेरो चाहिँ एउटा 1 इयरको र एउटा चाहिँ 4 इयर अलमोस्ट 4 इयर ओल्ड चाहिँ बाबु छ र 1 इयरको चाहिँ नानु छ सो मेरो भिडियोहरू चाहिँ यस्तै बच्चाहरू सम्बन्धी प्यारेन्टिङ सम्बन्धी प्रेग्नेन्सी लाइफस्टाइल हेल्दी फुड रेसिपीहरू यस्तो खालको सँग सम्बन्धित हुन्छ हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै स्वागत छ र यो आजको भिडियो लास्टसम्म हेर्नु होला के मन पर्यो त्यो अथवा के मन परेन कमेन्ट सेक्सनमा फिडब्याक दिनु होला र अरूहरू पनि भिडियो यस्तै खालको भिडियोहरू चेकआउट गर्नु होला र कमेन्ट गर्नु होला अनि त्यसपछि यस्तै खालको भिडियो मन पर्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला सो आज चाहिँ म केही 1 विक भइसकेको थियो मेरो लास्ट भिडियो अपलोड अनि त्यही भएर म चाहिँ आज एउटा टपिकमा मेरो एक्सपिरियन्सको बारेमा सेयर गर्न गइरहेको छु यो टपिक चाहिँ आज हजुरहरूले टाइटल देखिसक्नु भएको छ यो चाहिँ स्पेशली पोटी ट्रेनिङ बच्चाहरूलाई कसरी गराउने हैन अनि यो चाहिँ अझै स्पेशली चाहिँ स्टबबर्न बच्चाहरू जुन मानिरहेका छैनन् पोटी ट्रेनिङ गर्नलाई र अलि लेट भइसकेको छ केही विविध कारणहरूले मेडिकल इस्यु अथवा त्यतिकै बिहेभियर भएर पनि अथवा त्यतिकै नै लेट भइसक्यो बिजी ममहरू ड्याडहरू जस्तो ले भने चाहिँ कसरी गराउने अब कसरी ढिला नगर्ने अब चाहिँ भइसक्यो टाइम भइसक्यो भन्ने भइसकेको छ हजुरहरूलाई तर बच्चाले चाहिँ पोटी ट्रेनिङ गरिरहेको छैन भने हजुरहरूले यो भिडियो हेर्नु होला अनि त्यसपछि यो भिडियो चाहिँ यदि फर्स्ट टाइम भर्खरै पोटी ट्रेनिङको बारेमा बुझ्न खोजिरहनु भएको छ र त्यति धेरै लेट भएको छैन भने त्यति हेल्पफुल नहुन सक्छ तर हजुरहरूले टिप्सहरू त अवश्य नै पाउनुहुन्छ तर पनि स्पेशली यो चाहिँ एकदमै स्टबबर्न बच्चाहरू र लेट पोटी ट्रेनिङ गर्नको लागि इन्फर्मेसनहरू खोजिरहनु भएको रिसर्च गरिरहनु भएको छ भने यो चाहिँ एकदमै युजफुल हुनेछ भन्ने मैले आशा गरेको छु र त्यही कारणले मैले यो चाहिँ आफू पनि यसबाट गइरहेको भएर चाहिँ मैले यो अपलोड गरेको छु यसमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स टिप्सहरू डक्टरहरूसँगको सल्लाहहरूबाट के उहाँहरूले भन्नुभयो त्योहरू सेयर गर्नेछु र हामीले यदि सोच्यौँ भने चाहिँ यदि मेरो मम्मी बुवाहरूको कुरा गऱ्यौँ भने उहाँहरूले कसरी प्यारेन्टिङ गर्नुभयो कसरी यो ट्रेनिङ यो पोटी ट्रेनिङ टोयलेट ट्रेनिङहरूको कुरा गर्ने भने चाहिँ उहाँहरूसँग आइडिया छैन उहाँहरू के भन्नुहुन्छ भने यो सबै फ्लोमा हुन्छ नि हैन जसरी बच्चाले जन्मेपछि आमाको दुध खान्छ अथवा त्यसपछि आची गर्छ यो सबै कुराहरू आफै प्रोसेसले आफै नेचरले गराएर आफै हुँदै जाने कुरा हो र पोटी ट्रेनिङ पनि बच्चाले एउटा सर्टेन एज पछि आफै टोयलेटमा बसेर गर्न सक्छ भन्ने नै हुन्छ मम्मी ड्याडीहरूको कुरा पुरानो कुराहरू तर यो चाहिँ अहिले चाहिँ भइरहेको छैन हैन जस्तै म पनि त्यसबाट गएँ यो चाहिँ मेरो प्यारेन्टिङ र मेरो मम्मीहरूले गरेको प्यारेन्टिङ चाहिँ फरक छ अहिले चाहिँ अब डाइपरहरू युज गर्न थालिसकेको अवस्था छ मोडर्न एज भइसकेको छ र बच्चाहरूले चाहिँ जन्मिँदादेखि नै डाइपर सुरु गर्छन् जुन चाहिँ हामी बच्चा अथवा हाम्रो प्यारेन्ट्सहरूले गरेको बेलामा चाहिँ यो थिएन अनि त्यही भएर यो चाहिँ अलिक फरक थियो त्यही भएर अहिले चाहिँ डाइपर युज भइसकेको छ डे केयरहरू प्री स्कुलहरू मन्टेसरीमा बच्चा जान्छ अनि त्यति बेला चाहिँ हामीले अब रेगुलर कपडाहरू अथवा रेगुलर अन्डरवेयरमा मात्रै लाएर नभएर कि डाइपरै लाएर दिनभरि नै बस्न पर्ने हुन्छ अनि यतातिर हाम्रो म बस्ने ठाउँ युएसतिर त अथवा बाहिरतिर अथवा नेपालमा पनि अब त बच्चाले दिनभरि नै डाइपर लाउँछ पहिला चाहिँ बाहिर जाँदा मात्र डाइपर लाउने यस्तो थियो भने अब दिनभरि नै डाइपर लाउँछ र यसले केही हानि पनि गरेको छैन तर यसले चाहिँ के गरिरहेको छ जस्तो मलाई लाग्छ भने चाहिँ यो पोटी ट्रेनिङको जुन प्रोसेस छ यसलाई अलिकति प्रोलङ गरिरहेको छ नहुने र केही इस्यु गर्ने त होइन तर यसले चाहिँ प्रोसेसलाई चाहिँ प्रोलङ गरिरहेको छ र यसलाई अलिकति अप्ठ्यारो पनि भइरहेको छ यदि कोही बच्चाले चाँडै ग्र्याब गरिरहेको छैन भने चाहिँ ऊ चाहिँ डाइपरमा छ भने चाहिँ उसलाई बानी परिसकेको हुन्छ डाइपरमै गर्ने पिसाब दिसाहरू अनि त्यसपछि बिस्तारै उसले चाहिँ अब ट्रान्जिसन जसरी टोयलेटमा गर्नुपर्छ यो गर्न सकिरहेको हुन्न सो त्यही कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अहिले चाहिँ अलमोस्ट 4 इयर भएको बाबुलाई चाहिँ यो प्रोसेसमा चाहिँ अलिकति लेट भयो अनि यसको विविध कारण चाहिँ यसको चाहिँ उसको कारणले मात्रै होइन कि विविध हाम्रो कारण हामीहरू चाहिँ त्यति धेरै प्रोएक्टिभली नबुझेको भएर अनि चाहिँ ऊ चाहिँ मेरो चाहिँ मम्मी ड्याडीसँग बस्थ्यो घरमा होइन मम्मी ड्याडीहरू चाहिँ मेबी यहाँ चाहिँ फरक छ होला बिस्तारै हुन्छ होला भन्नुभयो र मैले पनि मम्मी ड्याडीहरूसँग बस्छु अनि यो चाहिँ अब आफै नै हुन्छ भन्नुभएको थियो मम्मी ड्याडीले त्यो भएर आफै हुन्छ होला जस्तो भयो होइन अनि त्यसपछि धेरै रिसर्च पनि गरिनँ अनि त्यसपछि त्यही भएर यो चाहिँ 1 इयर जति चाहिँ अलि लेट भयो अनि त्यति बेला लास्ट इयर चाहिँ म प्रेग्नेन्ट पनि थिएँ अनि मेरो चाहिँ अर्को सेकेन्ड बेबी हुने प्रोसेस थियो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो अलिक डिले भयो अनि अर्को कारण चाहिँ अर्को के थियो भन्दाखेरि मेडिकल कारण पनि थियो उसलाई चाहिँ एकदमै सिभियर कन्स्टिपेसन पनि भयो अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ यो प्रोसेसलाई चाहिँ अलिकति अप्ठ्यारो अब्स्ट्याकल भएर यो लेट भयो तर लेट भए पनि ऊ चाहिँ अब 4 इयर ओल्ड हुन्छ यो महिना र यो 4 इयर नहुँदासम्म नै बिफोर नै चाहिँ हामी चाहिँ मतलब हामी सबैको इफोर्टले
ऊ चाहिँ पोटी ट्रेनिङमा चाहिँ सफल भयो। सो यो चाहिँ एउटा सक्सेस भयो। जे होस् ऊ 4 इयर हुनुभन्दा अगाडि पोटी ट्रेनिङ भयो। सो र त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसको खुसी अथवा एक्साइटमेन्टको कारणले गर्दा यो सबै कुराहरू यो जर्नीहरू चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। सो एकदमै लामो भिडियो बनाउन नखोज्दै पनि यो चाहिँ विविध ब्याकग्राउन्डहरूको कारणले गर्दाखेरि चाहिँ भिडियो लामो भएको छ। सो अब चाहिँ म ढिलो नगरिकन मेरो एक्सपिरियन्सबाट डक्टरहरूसँगको सल्लाह सुझावबाट चाहिँ यो पोटी ट्रेनिङ लेटमा अथवा पहिल्यै पनि कसरी बच्चाहरूमा सुरु गर्न सकिन्छ र यसबाट सक्सेस हुन सकिन्छ, बच्चाले कसरी पोटी ट्रेनिङ गर्दाखेरि सजिलो हुन्छ त्यो बारेमा सेयर गर्न गइरहेको छु। आशा छ यसले हजुरहरूलाई हेल्प गर्नेछ। सो म त्यसतर्फ लाग्छु है त। सो पहिलो चाहिँ सबैभन्दा पहिला त हजुरहरूले चाहिँ माइन्ड प्रिपेयर गर्नुपर्छ। अब चाहिँ बच्चाको एज भयो, अब पोटी ट्रेनिङमा चाहिँ प्रोसेसमा लाग्नुपर्छ भन्ने माइन्ड प्रिपेयर गर्नुपर्छ। सो माइन्ड प्रिपेयर चाहिँ भन्नाले अब कहिलेदेखि गर्न थाल्ने, बच्चाले कहिलेदेखि पोटी ट्रेनिङ गर्ने भनेर एउटा टाइमहरू निकाल्न सुरु गर्नुपर्छ, प्रिपेयर प्लानहरू गर्नुपर्छ। जस्तै विशेष गरेर बच्चाहरू चाहिँ 2 वर्ष लाग्न बेलामा अथवा 2 वर्ष लागिसकेपछि चाहिँ अब चाहिँ स्योरै बच्चालाई चाहिँ पोटी ट्रेनिङमा लगाइहाल्नुपर्छ। त्योभन्दा लेट चाहिँ नगर्नु होला होइन। अब अरू कारणहरू मेडिकल इस्युहरू यताउता छ भने त्यसको कारण लेट हुन्छ। तर 2 वर्ष भइसकेपछि चाहिँ बच्चाले अब चाहिँ पोटी ट्रेनिङ भनेर चाहिँ त्यसपछि हजुरले सोचेर त्यसपछि एउटा सर्टेन टाइम अथवा विक्सलाई लिएर पोटी ट्रेनिङको सुरुको हाम्रो सेटअप छ त्यो गर्न सुरु गरिसक्नुपर्छ। सो त्यो चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ पर्फेक्ट टाइम पनि हो होइन। कुनै बच्चाले सबै कुरा एकदमै चाँडै गरिरहेको छ, बच्चाहरू सबै एउटै हुँदैनन्, उनीहरूको डेभलपमेन्टल माइलस्टोनहरू चाहिँ सबै बच्चाहरूको सेम नभएको भएर यदि हजुरहरूले बच्चाहरूमा क्लुहरू देखिरहनु भएको छ, जस्तै रातभरिमा उसले पिसाब दिसा गर्दैन भने अथवा दिसा पिसाब लाएर उसले डाइपरमा गरेको छ भने, ऊ कुनामा गएर बसेको छ, बच्चा बाबु अथवा नानु भने कुनामा गएर बसेको छ भने चाहिँ यस्तो साइनहरू चाहिँ बच्चाहरूले चाहिँ अब पोटी ट्रेनिङ गर्नलाई रेडी हो भन्ने जस्तो हुन्छ। त्यो चाहिँ बुझेर अब चाहिँ प्लान गर्न थाल्नुहोस्, माइन्ड प्रिपेयर गर्न थाल्नुहोस्। त्यो चाहिँ नम्बर 1 हो। हजुर पनि प्लस बच्चा पनि चाहिँ रेडी भएको हुनुपर्छ पोटी ट्रेनिङलाई। यो चाहिँ सबै बच्चाहरूमा फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि पहिला त बच्चाहरूले क्ल्यु दिन्छन्, त्यसले गर्दा उनीहरू चाहिँ रेडी छन्। र हजुरहरूले पनि अब यो पोटी ट्रेनिङको कुरामा चाहिँ आफ्नो रिसर्च गर्नलाई रेडी छु र रिसर्च गरिसकेपछि यसलाई इम्प्लिमेन्ट गर्न रेडी छु भनेर चाहिँ हजुरहरू पनि प्रिपेयर हुनुपर्छ। सो पहिलो फर्स्ट नम्बर 1 चाहिँ प्रिपेयर आफूलाई गर्ने। अनि त्यसपछि सेकेन्डमा चाहिँ हजुरहरूले अब प्रिपेयर गर्छु भनेर रेडी भइसकेपछि अब प्रिपेयर गर्ने डे अब सेटअप गर्ने डे आइरहेको छ भनेपछि चाहिँ हजुरहरूले यो पोटी ट्रेनिङको लागि चाहिने चाहिँ इसेन्सियलहरू केही कुराहरू चाहिँ रेडी गर्न थाल्नुहोस् होइन। यो चाहिँ सबै कुरा हामीले इन्टरनेटमा यति धेरै भिडियो देख्छौँ, त्यसको सबै कुरा लिस्ट नै चाहिन्छ भन्ने छैन। आफ्नो एबिलिटी अनुसार अनि ठाउँ अनुसार चाहिँ अब मेन कुरा त एउटा हामीले चाहिँ नेपालमा नै देख्छौँ धेरै जस्तो पट जस्तो पोटी ट्रेनिङको लागि जुन एकदमै ह्यान्डी हुन्छ, जुन एउटा कोठाबाट अर्को कोठामा हामीले लग्न सक्छौँ, त्यस्तो खालको पटको व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ एउटा मस्ट नै हो बच्चाहरूलाई ट्रेनिङ गर्दाखेरि। एउटा इजी पनि हुन्छ अनि एकदमै एभाइलेबल पनि हुन्छ, जहाँ पनि त्यो एउटा लिनुपर्छ। अनि त्यसपछि पोटी ट्रेनिङको यदि हजुरहरूसँग बुक छ भने बुकको व्यवस्था गर्दा पनि हुन्छ। बुक छैन भने हजुरहरूले इन्टरनेटबाट प्रिन्ट गरेर आफूले चित्रहरू भएको, त्यसपछि उनीहरूले एसोसिएट गर्न सजिलो, बुझ्न सजिलो हुने चित्रहरू प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। अथवा चित्र नभए लेखेको नेपालीमा त होइन, लेखेको त हुँदैन, तर त्यो चित्रहरूको स्टोरी जस्तो टाइपको बनाएको चाहिँ रेडी गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा बुकहरू पनि ल्याउन सक्नुहुन्छ, धेरै बुकहरू पाइन्छ यतातिर त पोटी ट्रेनिङको लागि। अनि त्यसपछि अर्को एसेन्सियल कुरामा चाहिँ एउटा रिवार्ड जस्तो होइन, यो चाहिँ धेरै भन्ने गरेको हुन्छ यतातिर, बच्चाले रिवार्ड देऊ जति बेला पोटी ट्रेनिङ गरेर ऊ चाहिँ सक्सेस हुन्छ, स्टेप बाई स्टेपमा चाहिँ रिवार्ड देऊ भनेर। रिवार्डमा चाहिँ स्टिकर पनि हुनसक्छ, टोय पनि हुनसक्छ, बच्चाहरूको इन्ट्रेस्ट के छ, फेभरेट कुराहरू के छ त्यही अनुसार हुन्छ होइन। ट्रिट जस्तो चक्लेटहरू जस्तो दिन सकिन्छ। त्यो चाहिँ बच्चा अनुसार फरक पनि हुन्छ होइन। कोही बच्चाहरूलाई अब स्टिकर मनै पर्दैन भने अब स्टिकर दिएर त हुँदैन। कोही बच्चाहरूलाई चाहिँ अब धेरै नै चक्लेटहरू खान नमिल्ने भएको छ, दाँतहरू बिग्रिसकेपछि चक्लेट दिएर पनि भएन। त्यो आफ्नो बच्चाको निड अनि इन्ट्रेस्ट अनुसार कुनै रिवार्ड सिस्टम, एउटा रिवार्ड जस्तो राख्नुहोस् होइन। अनि प्रत्येक पटक बच्चाले पोटीमा बसेको मात्रै भने पनि रिवार्ड दिन थाल्नुहोस् होइन। त्यो चाहिँ सुरुको स्टेज हो नि त। अब त्यति बेला त उसले गरिसकेको हुँदैन, उस सिर्फ बस्नलाई मात्रै पनि त्यति धेरै एक्साइटमेन्ट र रेडी भयो भने चाहिँ त्यो फर्स्ट स्टेप हो। त्यसको लागि चाहिँ रिवार्ड सिस्टम स्टेप बाई स्टेपमा दिनको लागि त्यो सोचेर त्यसको व्यवस्था गर्नुहोस्। अनि त्यसपछि यदि हजुरहरूको लोकालिटीमा पाइन्छ भने चाहिँ रेगुलर टोयलेट जुन सिट हामी बसेर गर्छौँ त्यसमा माथि चाहिँ बच्चाहरूलाई बस्न सजिलो हुने सानो साइजको अथवा कुसन भएको अथवा डिफ्रेन्ट कलरले एक्साइटमेन्ट गर्न मिल्ने चाहिँ बोस्टर सिटको पनि व्यवस्था गर्नुहोस् होइन। त्यो पाइन्छ। त्यो बोस्टर सिट भयो भने चाहिँ बच्चाहरूले चाहिँ आफूले मात्र युज गर्छ, त्यसलाई सफा पनि गर्न मिल्छ, इन्फेक्सनहरू फोहोर चाहिँ हुँदैन।
सो त्यो चाहिँ लिनुहोस् होइन। बुक भयो, रिवार्डहरू, अनि त्यसपछि विभिन्न चित्रहरू बनाएर उनीहरूलाई देखाउने को लागि त्यो चित्रहरू पनि प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले धन्नै बिर्सेको चाहिँ बच्चाहरूलाई चाहिँ अब डाइपरबाट हामीले मुक्त गराउन खोजिरहेको भएर चाहिँ डिफ्रेन्ट प्याटर्नहरू भएको चाहिँ अन्डरवेयरको व्यवस्था गर्नुहोस् होइन। अन्डरवेयरहरू चाहिँ यस्तो यतातिर त अनलाइनमा अथवा स्टोरमा पनि गएर किन्न पाइन्छ। विभिन्न प्याटर्न भएको बच्चाहरूको इन्ट्रेस्ट केमा छ त्यस्तो खालको अन्डरवेयरहरूको चित्र भएको प्रिन्ट भएको चाहिँ अन्डरवेयर ल्याउनुहोस्। अनि यो चाहिँ एकदमै धेरै चाहिन्छ। यदि हजुरहरू सिरियसली नै पोट्री ट्रेनिङ गर्न चाहनुभएको छ बच्चालाई भने यो चाहिँ धेरै नै चाहिन्छ। लगभग मैले चाहिँ आफूले लगभग मोर देन 10 पेयर अथवा मोर देन 10 पिसलाई लाइक 18-17 जति नै थियो। त्यो त्यति धेरै चाहिन्छ, त्यो पनि अझै कम हुन्छ। अथवा तपाईँहरूले त्यसलाई रियुज गर्दै वास गर्दै पनि गर्न सक्नुहुन्छ। सो त्यसको व्यवस्था गर्नुहोस्। अनि त्यो पनि छैन भने एटलिस्ट सुरुको फर्स्ट फेजमा चाहिँ डाइपर जस्तै खालको अन्डरवेयर पाइन्छ, जसलाई चाहिँ पोटी ट्रेनिङ खालको अन्डरवेयरै भनेर पाइन्छ। त्यो चाहिँ सेम डाइपर जस्तै हुन्छ तर अन्डरवेयर सेपमा हुन्छ। त्यसलाई चाहिँ लगाउन अन्डरवेयर जस्तो लाउनु मिल्छ हो त्यस्तो खालको भए पनि व्यवस्था गर्नुहोस्। अनि त्यसपछि चाहिँ ट्रेनिङको लागि चाहिँ स्टार्ट गर्न थाल्नुहोस् है त। अनि हजुरहरू चाहिँ माइन्ड प्रिपेयर भइसकेपछि बच्चा पनि प्रिपेयर जस्तो देखिसकेपछि अनि इसेन्सियलहरू पनि ल्याइसकेपछि चाहिँ अब चाहिँ कुन दिन गर्ने कुन सिजनमा गर्ने भनेर चाहिँ प्रिपेयर गर्नुहोस्। जस्तै धेरै ठाउँमा त यो कुनै इस्यु हुँदैन, तर म बस्ने ठाउँमा जस्तै बोस्टनतिर चाहिँ एकदमै इस्ट कोस्ट भएको भएर एकदमै जाडो हुन्छ। 7-8 मन्थ जति जाडो नै हुन्छ। यति बेला चाहिँ अलिकति अप्ठ्यारो हुन्छ पोटी ट्रेनिङ गर्नको लागि। धेरै लेयरहरू भएको कपडा लाउनु पर्ने हुन्छ, जाडो हुन्छ नि, बच्चाहरूले त्यति धेरै इन्ट्रेस्ट नगर्ने अप्ठ्यारो हुने हुन्छ। त्यही कारणले अलिकति समर टाइपको टाइममा चाहिँ गर्दाखेरि एकदम राम्रो हुन्छ। सो त्यस्तो खालको चाहिँ सोचेर त्यो मिलाउनु होला। अनि अर्को चाहिँ कुन दिन गर्ने भनेर पनि मिलाउनुहोस्। अनि यो पोटी ट्रेनिङ गर्दाखेरि चाहिँ एउटा कन्सिस्टेन्सी र अलिकति थ्रु आउट द डे नै गर्नुपर्ने हुँदो रहेछ, जुन चाहिँ मेरो एक्सपिरियन्स हो। त्यो बिचमा गरेर अथवा अरूसँग गराएर पनि हुँदैन। एउटै मान्छेले चाहिँ यो कुरा ह्यान्डल गर्यो भने अलिकति इजी हुँदो रहेछ। अथवा हजुरहरूले त्यो पनि नसक्यो भने त अब फुल आफूसँग अरू जसले बच्चालाई हेर्छ दिउँसोमा उसलाई पनि भन्न सक्नुहुन्छ होइन, त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। सो चाहिँ हजुरहरूले सकिन्छ भने चाहिँ 3 डेज जति चाहिँ आफू छुट्टी लिएर हुन्छ कि अथवा छुट्टी परेको टाइम हुन्छ, जस्तै दसैँको बेलामा छुट्टी पर्न सक्छ नेपालमा, त्यस्तो खालको टाइममा बच्चालाई 3 दिन आफूले एकदम फुल टाइम जस्तो दिने खालको टाइम चाहिँ मिलाउनुहोस्। अनि त्यति बेला बच्चा पनि यदि डे केयर मन्टेसरी जान्छ भने छुट्टी मिलाउन पर्ने हुन्छ। त्यति बेला चाहिँ मन्टेसरी यता पोटी ट्रेनिङ भइरहेको छ, बच्चा सिक्दैछ केही कुरा जुन चाहिँ कन्टिन्युसली नै गर्नुपर्ने हुन्छ। अनि स्कुल पठाउँदाखेरि चाहिँ अलिकति कुरा बिग्रिन्छ होइन। त्यही कारणले गर्दाखेरि ऊ पनि घरमा हुनु पऱ्यो, हजुर पनि घरमा हुनु पऱ्यो। सो हजुरले चाहिँ स्केड्युल बनाउन मेन्टेन गर्नुपर्ने हुन्छ। अनि 4th टिप अथवा प्रोसेसको स्टेपको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ बच्चालाई अब सुरु गर्न थाल्नुहोस् होइन। सबै कुरा भइसक्यो, हजुरहरूसँग इसेन्सियल छ, सबै कुरा राख्ने कुरा सिटहरू छ, सबै भने पर्छ भने चाहिँ अब बच्चालाई सुरु गर्न थाल्नुहोस्। 3-4 दिन पनि हजुरसँग लगातारको दिन भइसक्यो भने चाहिँ अब सुरु गर्न थाल्नुहोस् होइन। त्यसको लागि चाहिँ बिस्तारै सुरु गर्नु, एउटा सर्टेन टाइम पिक गर्नुहोस्, एउटा रुटिन जस्तै बनाउनु। जस्तै फर इक्जाम्पल बिहान उठेपछि एकचोटि बसाल्नु पऱ्यो बच्चालाई, किनकि ठ्याक्क बिहान उठेपछि त बच्चाले ब्लाडर फुल जस्तो भएको हुन्छ नि त, त्यति बेला बच्चालाई पिसाब गर भन्दा पनि उसले गर्न सक्ने सम्भावना बढी हुन्छ नि त। त्यही कारणले गर्दा बिहानको टाइम उठ्दा बित्तिकै, त्यसपछि खाँदा बित्तिकै, जस्तै ब्रेकफास्ट पछि, त्यसपछि लन्च पछि अथवा डिनर पछि होइन, त्यसपछि एउटा सर्टेन टाइममा मात्र राख्नुहोस्। लगातार बच्चालाई दिनभरि ल गर्नुपर्छ गर भनेर पनि हुँदैन, त्यति बेला राख्नुहोस्। अनि त्यसपछि यदि हजुरले 3 दिन यदि एउटा डेडिकेटेड टाइम नै राखिसक्नु भएको छ भने चाहिँ अब दिउँसोमा चाहिँ पिसा फेर्नलाई सुरुमा पिसाबबाट सुरु गर्दाखेरि चाहिँ पिसा फेर्नलाई इन्करेज गर्नलाई मजाले जुसहरू, झोलिलो पदार्थहरू टन्न खान दिएर अनि त्यसपछि बच्चालाई एउटा टाइमिङमा लाइक 1 आवर 2 आवर जस्तो खालको टाइमिङ मिलाएर आफ्नो बच्चाहरूले हेरेर पनि हुन्छ। सुरुको केही पहिलो दिनको प्याटर्न हेरेर पनि हुन्छ, राखेर बच्चालाई ठ्याक्क त्यही टाइममा चाहिँ ल बस अब यसपछि पिसाब गर भनेर राख्नुभयो भने चाहिँ उसले पिसाब गर्ने चाहिँ सम्भावना बढ्छ होइन बिस्तारै। अनि पिसाबबाट नै बिस्तारै आची गर्न पनि थाल्छ। सो त्यस्तो खालको हुन्छ। त्यसरी एउटा रुटिन जस्तो जति बेला पनि उसलाई खालि पोटीमा बस्छ भनिरहने, त्यही कुरा गरिरहने पनि गर्नु हुँदैन। एउटा रुटिन जस्तो बनाएर अनि त्यही अनुसार गर्ने। अनि यदि उसले गर्यो भने चाहिँ अनि अघि कुरा गरेको चाहिँ रिवार्डहरू दिएर उसलाई चाहिँ एप्रिसिएट गर्ने होइन। अनि त्यो एप्रिसिएसन पनि एकदमै ठुलो लामो समयसम्म त्यस कुरालाई खालि यसले आज गर्यो, आज गरेन, उसले गरिन, जति गरे पनि गरिन भनेर आफ्नो डिस्करेजमेन्ट त्यस्तो देखाउने, अथवा गर्यो भनेर एकदमै एक्साइटमेन्ट भएरै गर्यो अथवा गरी भनेर त्यो दिनभरि नै पुरा गर्ने पनि नगर्ने, एकदमै एउटा हुन्छ नि नर्मल प्याटर्न जस्तो, किनकि दिस इज लाइक अ नर्मल प्रोसेस पनि हो नि त। त्यस्तो खालको गर्नुपर्छ। एउटा रुटिन बनाएर चाहिँ हजुरहरूले चाहिँ पोटी ट्रेनिङको प्रोसेस गर्नु होला।
अनि त्यसपछि अर्को फोर्थ टिपमा चाहिँ बिस्तारै जानु होला हैन। फर्स्ट डे हो भने त अझ बिस्तारै बिस्तारै उसलाई पहिला सुरु चित्रहरूबाट यसरी हो नि भनेर बच्चाहरूलाई सिकाउँदै गएर अनि त्यसपछि तिमी पनि यसरी बस्छ भनेर सिकाउँदै गएर यसलाई चाहिँ बिस्तारै स्लोली बोल्दाखेरि पनि स्लोली अनि त्यसपछि गर्दाखेरि जुन एक्सनहरू गरेर सिकाउँछौँ हामीले त्यो पनि स्लोली बसेर भएपछि गरेर भएपछि यसले हात धुनुपर्छ, हातलाई पुस्नुपर्छ, त्यसपछि फेरि कपडा लगाउनुपर्छ, आफ्नो अन्डरवेयर लाउनुपर्छ, त्यसपछि यसरी खोल्नुपर्छ। आफै पनि अलिक ठुलो बच्चा भइसकेछ भने यसरी आफू बस्न सकिन्छ भने बसेर उसलाई चाहिँ बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ सिकाउँदै सिकाउँदै जाने। एकैचोटि धेरै कुरा दिएर उसले चाहिँ बुझ्न सक्दैन, त्यो चाहिँ अर्को कुरा हो स्लोली गर्ने। अनि यसैमा चाहिँ हामीले चाहिँ कन्सिस्टेन्टली गर्ने पनि एउटा म इन्क्लुड गर्न सक्छु। जस्तै बच्चालाई चाहिँ अघिल्लो दिन जे गर्नुभयो धेरै जसो कुराहरू चाहिँ कन्सिस्टेन्टली नै अर्को दिन पनि गरेर देखाउने। आज चाहिँ गर्ने अनि भोलि चाहिँ मलाई थकाइ लाग्यो अब नगर्ने, यो कुरा झ्याउ लाग्यो ठिकै छ बच्चा त अब सानै छ केही हुँदैन अर्कोपट्टि सिकिहाल्छ नि भन्नुभयो भने चाहिँ फेरि त्यो कुरा ब्रेक हुन्छ अनि त्यसपछि कहिले पनि सिक्न पाउँदैन। त्यो चाहिँ फोर्थ कुरामा चाहिँ रुटिन र कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्छ। अर्को टिप्स यो पोटी ट्रेनिङकोमा चाहिँ डु नट कम्पेयर भन्ने म भन्न चाहन्छु, किनभने सबै बच्चा सेम हुँदैन हैन। अब आफ्नो साथीको अथवा छिमेकीको बच्चा चाहिँ मेबी 12 मन्थ पछि नै पोटी ट्रेनिङ रेडी जस्तै भएर 12 मन्थ पछि नै पटमा बसेर गर्न थाल्यो होला। उनीहरूले बोल्न पनि नजान्दै उनीहरूले एसोसिएट मात्रै गरेर उनीहरूले चाहिँ पोटी गर्न थाल्यो होला हैन, केही क्लियरहरू दिएर भने। हजुरको अथवा मेरो बच्चा चाहिँ त्यस्तो छैन, ऊ चाहिँ अलिकति बिस्तारै गरिरहेको छ सबै कुरा भने उसले चाहिँ अलि ढिलो गर्न सक्छ अथवा उसलाई केही मेडिकल इस्यु कन्स्टिपेसन छ भने उसले माथि पठाउन दिशालाई माथि धक्लिरहेको हुनसक्छ, उसलाई गाह्रो भइरहेको हुनसक्छ। उसले चाहिँ दिशा गर्दाखेरि चाहिँ उसलाई दुख्दो रहेछ भन्ने जस्तो सोचेर उसले चाहिँ त्यसको जुन नेचुरल एक्सन हुन पर्नेमा उसले माथि पठाइरहेको हुनसक्छ अनि फरक हुनसक्छ नि त। त्यस्तो कुरामा चाहिँ बच्चालाई एउटा बच्चा यस्तो छ अर्को बच्चा यस्तो छ भनेर चाहिँ कम्पेयर पनि नगर्ने, यो कुरा बच्चाको अगाडि पनि नभन्ने र यसले गर्दा आफू पनि डिस्करेज चाहिँ हुनु हुँदैन। त्यो चाहिँ अर्को टिप्स हो। अनि अर्को टिप्समा चाहिँ बी पेसेन्स हैन। अब सुरु गरिसक्नुभयो हजुरहरूले यदि रिसर्च गरेर यदि युट्युबमा अथवा ब्लगहरू पढ्नुभयो भने पोटी ट्रेनिङ इन 3 days, पोटी ट्रेनिङ इन 5 days, पोटी ट्रेनिङ इन जस्ट 1 day भनेर पनि राखिरहेको हुन्छ अनि गर्यो पनि भनेर उनीहरूले धेरै नै मजाले उनीहरूको स्टोरी बताइरहेको हुन्छ। अनि त्यो हुनसक्छ नि त, कोही बच्चाले पहिलेदेखि सिकिरहेको स्कुलहरूमा पनि गरिरहेको हुनसक्छ अथवा कोही बच्चा अलिकति डेभलपमेन्टली फरवर्ड भइरहेको हुनसक्छ। उसले गर्यो हैन, उसले गर्यो भन्दैमा सबैजनाले त गरेको हुँदैन। धेरै जसो बच्चाले चाहिँ 3 दिनमा पिकअप गर्न सक्छ यदि बिस्तारै बिस्तारै सबै कुरा कन्सिस्टेन्टली गरेको छ 3 दिनमा भने पिकअप गर्न सक्छ र उसलाई यदि केही मेडिकल इस्यु छैन भने गर्न सक्छ जस्तो मलाई लाग्छ। तर सबै बच्चामा चाहिँ आई डोन्ट थिङ्क सो इज पोसिबल कि 3 daysमा नै उसले चाहिँ पिसाब पनि दिशा पनि पोटी ट्रेनिङ फुल भएर अनि अल डन भएको जस्तो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। सो मेरो केसमा चाहिँ यो चाहिँ एकदमै लामो टाइम लाग्यो। अनि यो अर्को किन लामो टाइम पनि लाग्यो भन्दाखेरि जब हामीले फाइनली पोटी ट्रेनिङ सिरियसली भएर चाहिँ त्यो इम्प्लिमेन्ट गऱ्यौँ त्यति बेला त्योभन्दा पनि पहिला चाहिँ मेरो मम्मीले मात्रै पनि ट्राई गरिसक्नु भएको थियो, मैले पनि केही 1 दिन मात्रै ट्राई गरिसकेको थिएँ र यसलाई त्यति धेरै सिरियसली पनि लिएको थिएन। अनि त्यही कारणले गर्दा त्यो फेल भइसकेको थियो हैन पोटी ट्रेनिङ गर्ने जुन हाम्रो एटेम्प्ट थियो। त्यसपछि जब फाइनली लेट भइसक्यो भनेर उसको 3 years भइसकेपछि डक्टरले जब भन्यो अलि लेट भइसक्यो भनेपछि मात्रै मैले चाहिँ लेट भइसकेको रहेछ अब त स्कुल पनि जाने दिन आइसक्यो भनेपछि अनि मैले बल्ल ऊ चाहिँ 4 years नहुँदैको जुन समरको ब्रेक थियो त्यसमा चाहिँ बल्ल मैले पोटी ट्रेनिङ गर्न सुरु गरेँ। अनि त्यसपछि यो पोटी ट्रेनिङ चाहिँ लगभग 2 महिना अथवा त्योभन्दा बढीमा बल्ल सक्सेस भएको हो। अनि त्यो 2 महिना नहुने बेलासम्म चाहिँ पुरा नहुँदासम्म चाहिँ सुरुको दिनमा चाहिँ एकदमै गाह्रो भयो हैन। हजुरहरूलाई अनेस्टली भन्दाखेरि सुरुको दिनमाहरूमा लाग्थ्यो कि मलाई यो चाहिँ सक्सेसै हुँदैन जस्तो त्यस्तो फिल हुन्थ्यो। अनि यसपछि पोटी ट्रेनिङ इज नर्मल प्रोसेस, नेचुरल प्रोसेस। अनि कति धेरै लिइरहेको टाइम यसले हैन, अनि कति धेरै बच्चाले टाइम लागिरहेको अनि कति धेरै इस्यु हामीले बनाइरहेको पोटी ट्रेनिङ भएन भनेर। अनि तर लेट भइसकेपछि लेट त भइसक्यो नि त, इस्यु त भइसक्यो, तर बच्चाले पनि अब एउटा नर्मल प्रोसेसलाई पनि यति धेरै टाइम लाग्छ भन्दाखेरि सुरुमा चाहिँ त्यो ऊबाट नहुँदाखेरि चाहिँ एकदमै यो चाहिँ एकदम डिस्करेजिङ भएको थियो। तर त्यो चाहिँ हुँदैन हैन, हजुरमा चाहिँ पेसेन्स हुनुपर्छ, त्यही नै टिप्स हो। जे पनि हुनसक्छ, बच्चा आफ्नो बच्चामा चाँडै पनि हुनसक्छ, छिटो पनि उसले सिक्न सक्छ, त्यही कारणले गर्दाखेरि पेसेन्स हुनु होला। अनि त्यसपछि धेरै एक्सिडेन्ट पनि हुनसक्छ, बच्चाले अब ट्रेन भइसक्यो भनेर 1 हप्तामा अनि त्यसै दोस्रो हप्तामा चाहिँ उसले अन्डरवेयरमै गरिदिइरहेको हुनसक्छ, डाइपरमै गरिदिइरहेको हुनसक्छ। अनि त्यसले कारणले गर्दाखेरि अथवा सुतेको बेलामा गरेको हुनसक्छ अनि त्यसले गर्दा डिस्करेजमेन्ट हुनसक्छ नि त।
सो बी पेसेन्स होइन, बच्चालाई टाइम लाग्छ। त्यो नै अर्को टिप्स हजुरहरूको लागि। सो हजुरहरूलाई मैले चाहिँ सबै टिप्सहरू मेरो आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ सेयर गरिसकेँ। त्यही नै हो टिप्सहरू भने पनि, जे भने पनि एउटा प्रोसेसमा, पोटी ट्रेनिङको प्रोसेसमा। र यो चाहिँ हो आई अन्डरस्ट्यान्ड कि यो चाहिँ एउटा नर्मल प्रोसेस हो, नेचुरल हो। सो सबै बच्चामा चाहिँ यस्तो अप्ठ्यारो तरिकाले ट्रेनिङै भनेर एकदमै लेबल गरेर गर्नुपर्ने नहुनसक्छ, चाँडै नै हुनसक्छ, छिटै गर्न सक्छ, बच्चाले छिटै नै ग्राप्स गर्न सक्छ। तर मेरो बच्चामा चाहिँ यो अलिकति कम्प्लिकेटेड भयो, किनकि उसलाई सिभियर कन्स्टिपेसन पनि भयो। सिभियर कन्स्टिपेसन भएपछि चाहिँ उसले चाहिँ नर्मल एक्सप्रेसन प्रोसेस नगरेर आफ्नो अप्ठ्यारो भएपछि, साह्रो भएपछि दिशा चाहिँ माथि पुस गर्न थाल्यो। अनि त्यसले गर्दाखेरि ऊ त लर्न गर्दै थियो नि त, अनि उसको बडीले गर्दाखेरि त्यस्तो मेडिकल कन्स्टिपेसन डेभलप भएपछि, फङ्सनल कन्स्टिपेसन त्यो पनि डक्टरको भनाइमा चाहिँ त्यस्तो भएपछि चाहिँ यो प्रोसेसलाई एकदमै गाह्रो भयो। उसलाई धेरै सिकाउँदाखेरि पनि आज गर्छ, भोलि फेरि गर्दैन, डाइपरमा गर्छ। अनि प्लस कन्स्टिपेसनको कारणले गर्दा कन्स्टिपेसनको मेडिसिन पनि दिइरहनु परेको थियो, जसले गर्दा कहिलेकाहीँ चाहिँ ओभरफ्लो हुन्थ्यो होइन, उसलाई थाहा नभइकन दिशा हुन्थ्यो। अनि यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो यदि मेरो एक्सपिरियन्स सेयर गर्नु भन्ने हो भने चाहिँ यो मैले अघि बताएको पनि टिप्स प्लस डक्टरको पनि सल्लाह लिनु पऱ्यो। मैले चाहिँ डक्टरहरूमा पनि उसको प्राइमेरी केयर डक्टर मात्र नभएर जिआई पनि 2-3वटा जिआईहरू मैले चाहिँ भेट्न गएँ, जसले धेरै किसिमको सल्लाहहरू दिनुभयो होइन। उहाँहरूले चाहिँ अब बच्चाहरूलाई चाहिँ एउटा कन्सिस्टेन्सी प्रोसेसमा लाग्नुपर्छ। अनि बच्चा सबैभन्दा मेन कुरा भनेको बच्चाको चाहिँ दिशा साह्रो बेसरी साह्रो हुनु हुँदैन, कुनै मेडिकल इस्यु नै कन्स्टिपेसन नै भयो जस्तो साह्रो हुनु हुँदैन, जसले गर्दा उनीहरूले चाहिँ यो चाहिँ सजिलो प्रोसेस रहेछ, दुख्दो रहेन रहेछ भनेर उनीहरूले बल्ल गर्छन्। नत्र भने चाहिँ गाह्रो हुन्छ भनेको भएर अनि मेडिसिन दिनु पऱ्यो। अनि मेडिसिन पनि सुरुको मेडिसिनले चाहिँ ओभरफ्लो गराउन थाल्यो होइन, कहिले चाहिँ नहुने एक दिन जति पोटी ट्रेनिङको प्रोसेस गर्दा पनि उसलाई चाहिँ स्पेसली यो कुरा चाहिँ मैले चाहिँ पोटीको चाहिँ पुपको बारेमा गरिरहेको छु, दिशा आँचीको बारेमा गरिरहेको छु, त्यो चाहिँ नहुने अनि भोलिपल्ट चाहिँ ओभरफ्लो हुने होइन, उसले नचाहँदै पनि अन्डरओभरमा ओभरफ्लो हुने होइन, त्यस्तो हुन्थ्यो। त पछि चाहिँ फेरि म अर्को जिआईमा गएपछि चाहिँ त्यो जिआई डक्टरले अर्को मेडिसिन चेन्ज गरेपछि चाहिँ बल्ल दिशाको कन्सिस्टेन्सी चाहिँ सेम भयो अनि सफ्ट भयो। अनि जसले गर्दा उसले चाहिँ बिस्तारै गर्न थाल्यो। अनि अर्को कुरा के पनि रहेछ भने यो पोटी ट्रेनिङमा चाहिँ अब कन्स्टिपेसन छ भने चाहिँ त्यसले चाहिँ युरिनेसनलाई पनि असर गर्दो रहेछ होइन। युरिनेसन चाहिँ कन्स्टिपेसन भएर पेटमा धेरै दिशा भएपछि चाहिँ उसले चाहिँ ब्लाडरलाई चाहिँ पुस गर्दो रहेछ अनि पिसाब भएको भई हुँदो रहेछ, जसले गर्दा उसलाई भर्खरै डाइपर आउट गरेको छ, अन्डरवेयर लगाइदिएको छ बच्चालाई भने उसलाई त अब पिसाब आक्वाई गरेर अनि यस्तो पनि दिन्थ्यो कि जति बेला चाहिँ मेरो बाबुले चाहिँ पिसाब चाहिँ लाइक 10 मिनटमा 5 मिनटमा गरेर अन्डरवेयर चेन्ज गर्नुपर्ने हुन्थ्यो होइन। त्यति बेला चाहिँ एकदमै फ्रस्ट्रेसनै हुन्थ्यो। तर बिस्तारै त्यो दिन 1-2 दिन गरेर बिस्तारै गयो। सुरुको 1-2 दिन चाहिँ हामीलाई गाह्रो भयो होइन, अन्डरवेयरको किपअप गर्न नै त्यो चाहिँ वास गर्दै युज गर्नु पऱ्यो। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ बिस्तारै अलिक थोरै अन्डरवेयर चाहिँ डिस्पोज गर्न थाल्यौँ। अनि त्यस मतलब थोरै नम्बर अफ द अन्डरवेयर इन अ डे चाहिँ युज हुन थाल्यो। अनि त्यसपछि बिस्तारै उसले चाहिँ आजभोलि अन्डरवेयरमा पनि गर्दैन। ऊ चाहिँ हिँड्नुहोस् कि अब पिसाब आए जस्तो जुन अर्ज हुन्छ त्यो भएपछि टोयलेटमा अथवा पटमा गएर बस्नुपर्छ। अनि त्यसपछि दिशा आयो भने चाहिँ दिशाको जुन अर्ज हुन्छ त्यसले पनि पटमा गएर नै दिशा गर्नुपर्छ भनेर उसले बुझिसकेको छ। तर पनि उसको जुन मेडिकल कन्डिसन जुन बेटर भइरहेको छ त्यो अलिकति कहिलेकाहीँ भएन, केही खानेकुराहरूको कारणले गर्दाखेरि भने चाहिँ अलिकति कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, लाइक वन्स इन अ विक लाइक उसले एक्सिडेन्ट गर्छ। तर पनि यदि इफ आई लुक ब्याक कि पहिला जुन महिनामा ट्रेनिङ सुरु गर्दाखेरि जुन सिरियसली ट्रेनिङ भनौँ न सुरु गर्दाखेरिको जुन फ्रिक्वेन्सी छ र अहिलेको फ्रिक्वेन्सी छ उसको जुन कन्ट्रोल गर्न सकेको छ अहिले ब्लाडरलाई र पिसाबलाई र दिशालाई, यो चाहिँ एकदमै अमेजिङ छ। अहिले चाहिँ उसले चाहिँ सर्टेनली वी क्यान से कि ऊ चाहिँ ट्रेन भइसकेको छ, उसले बुझिसकेको छ। सो यो चाहिँ पेसेन्समा पनि भर पर्दो रहेछ होइन। हामी एज अ प्यारेन्ट्स पनि पेसेन्ट हुनु पऱ्यो, बेबीले पनि पेसेन्स गर्नु पऱ्यो र हामी नै पेसेन्स भएपछि हामीले नै राम्रो ट्रिट गरेपछि, राम्रो बिहेभ गरेपछि, राम्रो एक्सप्रेस गरेपछि नै बच्चाहरूले त्यो बुझ्दै गएर अनि त्यसलाई चाहिँ बल्ल फलो गर्ने हो। त्यही भएर हामी नै एकदमै आत्तिने, उसलाई कराउने, उसलाई गाली गर्ने, अरू यस्तो गर्छ तिमीले गरे छैनौ भनेर भन्ने अनि प्लस डिस्करेज गर्ने। अनि यो कुरालाई चाहिँ एकदमै ठुलो इस्यु गरेर दिनमा धेरै पटक डिस्कस गर्ने गर्यो भने चाहिँ यो प्रोसेस लङ हुन्छ अनि जसले गर्दा फ्रस्ट्रेटिङ हुन्छ। त्यो चाहिँ नहोस्, म त्यही भन्न चाहन्छु हजुरहरूलाई।
सो आई डोन्ट नो कि भिडियो कति लामो भयो, आई होप कि धेरै लामो भएको छैन र हजुरहरूले लास्टसम्म नै हेरिरहनु भएको छ। सो त्यही आशा गर्छु कि यसले चाहिँ हजुरहरूलाई के आइडिया दियो होला र यसले गर्दा हेल्प गर्नेछ हजुरहरूलाई। सो गर्दै जानुहोस् होइन, पेसेन्सले गर्दै जानुहोस्, सबैसँग बुझ्दै गर्नुहोस्। बिस्तारै बच्चाले हि अर सी विल चाहिँ अन्डरस्ट्यान्ड इट, त्यही नै भन्न चाहन्छु। उसले चाहिँ दे विल गेट इट वान डे, फ्यु डे, केही टाइम लाग्छ होइन, 3 दिनमै भने जस्तो त्यसरी भिडियोमा बताए जस्तो 3 दिनमै नभए पनि एटलिस्ट 1 महिनामा अथवा 2-3 हप्तामा चाहिँ बच्चाले ग्र्याब गर्छ। अनि जति ग्र्याब गर्छ त्यसलाई नै एप्रिसिएट गरेर हुन्छ नि, त्यसलाई नै खुसी भएर सेलिब्रेट गरेर अनि बिस्तारै बिस्तारै कन्सिस्टेन्टली बच्चालाई त्यसमा पट्टीमा राख्दै उसलाई भन्दै अथवा उसलाई कसरी इन्करेज हुन्छ, भिडियो देखाएर हुन्छ कि बुक देखाएर हुन्छ कि उसलाई एकछिन राखेर टोयलेटमा अनि बिस्तारै गर्न भनेर अनि सुरु गर्दै जानु होला। अनि एक दिन चाहिँ सफल, एकै समयपछि चाहिँ सफल पक्कै हुन्छ बच्चा, त्यही नै हो। हजुरहरूलाई यो भिडियोबाट केही टिप्सहरू मिल्यो होला भन्ने आशा गर्न चाहन्छु र यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ हजुरले मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, साथीहरूसँग सेयर गर्नु होला। केही कुरा हजुरहरूलाई एड गर्न अथवा केही कमेन्ट गर्न मन लाग्छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र म हजुरहरूलाई चाहिँ अर्को भिडियोमा भेट्नेछु। त्यति बेलाकोसम्मलाई चाहिँ हजुरहरू सबैलाई म बाई बाई भन्न चाहन्छु। सी यू नेक्स्ट टाइम। थ्याङ्क यू फर वाचिङ।